ग्रेटर नेपाल, आज हामी कुरा गर्छौँ रोटेसनल मोसनको बारेमा है। र यहाँनिर हामीले केही नोमेरिकल गर्नेछौँ जुन चाहिँ एनईबीमा सोधिसकेको छ है, ठिक छ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, नोमेरिकलहरू एकदमै इम्पोर्टेन्ट छ। अब यहाँनिर हामी जानिरहेछौँ केही बेसिक कुराहरू। अब यहाँनिर छ ट्रान्सलेसनल मोसन र अर्को छ रोटेसनल मोसन है। त ट्रान्सलेसनल मोसनलाई हामीले लिनियर मोसन पनि भन्ने गर्छ है। र ट्रान्सलेसनल मोसनमा टर्महरू के छ, एउटा छ लिनियर डिस्प्लेसमेन्ट जसलाई चाहिँ हामीले यसले डिनोट गर्छ भनेदेखि रोटेसनल मोसनमा हामीले एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ जसलाई चाहिँ हामी के थिटाले डिनोट गर्छौँ है। लिनियर भेलोसिटीलाई डीले डिनोट गर्छ भनेदेखि एङ्गुलर भेलोसिटीलाई ओमेगाले डिनोट गर्छ है। त्यस्तै के छ भने लिनियर एक्सलेसनलाई एले डिनोट गर्छ भने एङ्गुलर एक्सलेसनलाई अल्फाले डिनोट गर्छ। अब यहाँनिर यो फर्मुलाहरू त तिमीहरूलाई थाहा होला है। जस्तै के छ भनेदेखि पहिला पढिसकेको इक्वेसन अफ ट्रान्सलेसनल मोसन भन्नुको मिनिङ भी इजकल टु यु प्लस एटी। अब यहाँनिर हामी के गर्छौँ रोटेसनल मोसनमा त्यही कुरालाई लेख्छौँ भने यहाँनिर हेरौँ त भीको ठाउँमा हामी के लेख्छौँ ओमेगा लेख्छौँ, एसको ठाउँमा के लेख्छौँ थिटा लेख्छौँ, एको ठाउँमा के लेख्छौँ अल्फा लेख्छौँ। त्यस्तै के छ भनेदेखि यहाँनिर भीको ठाउँमा हामी के लेख्छौँ ओमेगा लेख्छौँ है, युको ठाउँमा हामी के लेख्छौँ ओमेगा नट भन्नुको मिनिङ इनिसियल एङ्गुलर भेलोसिटी है। त्यस्तै एको ठाउँमा अल्फा छ र टीको ठाउँमा एज इट इज टी छ, ठिक छ। त्यस्तै के छ भनेदेखि भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टू एएसको ठाउँमा ठ्याक्कै यहाँनिर ओमेगा स्क्वायर इजकल टु ओमेगा नटको स्क्वायर प्लस टू अल्फा थिटा है। भन्नुको मिनिङ भीको ठाउँमा ओमेगा लेख्ने, युको ठाउँमा ओमेगा नट, एको ठाउँमा अल्फा र एसको ठाउँमा हामी के लेख्छौँ थिटा लेख्छौँ। त्यस्तै के छ भने एस इजकल टु युटी प्लस हाफ एटी स्क्वायर हुन्छ भने त्यसैलाई रोटेसनलको फर्ममा लेख्छु भनेदेखि के हुन्छ, यसको ठाउँमा थिटा है, युको ठाउँमा ओमेगा नट, टीको ठाउँमा टी नै हो, वान बाई टू एज इट इज, एको ठाउँमा अल्फा लेखेको र टी एज इट इज। भन्नुको मिनिङ के छ, थिटा इज इक्वल टु ओमेगा नट टी प्लस वान बाई टू वान बाई टू अल्फा टी स्क्वायर। भन्नुको मिनिङ यहाँनिर हामी जति पनि नोमेरिकल गर्छौँ यही फर्मुलामा रिलेटेड नोमेरिकलहरू गर्छौँ है, यही तिनवटा फर्मुला हामीले युज गरिरहेछौँ। यो एकदमै इम्पोर्टेन्ट आजको क्लासको एकदमै इम्पोर्टेन्ट फर्मुला भयो है। जुनसुकै नोमेरिकलमा पनि हामी यही तिनवटा फर्मुलाहरू युज गर्नेछौँ है, ठिक छ। र त्यसपछि बेसिक टर्महरू जस्तै के छ भनेदेखि एउटा फ्रिक्वेन्सी है। त यसो फ्रिक्वेन्सीलाई हामीले कसरी डिफाइन गर्छौँ त है, त फ्रिक्वेन्सीलाई हामीले डिफाइन गर्छौँ भनेदेखि फ्रिक्वेन्सी एफ इज इक्वल टु वान बाई टी हुन्छ। वान बाई टी भन्नुको मिनिङ पर सेकेन्ड, भन्नुको मिनिङ के छ, वान सेकेन्डमा के वान सेकेन्डमा नम्बर अफ रिभोल्युसन अर रोटेसन है, नम्बर अफ रिभोल्युसन्स अर रोटेसन कति हुन्छ त्यसैले हामी के भन्छौँ फ्रिक्वेन्सी भन्छौँ, के भन्छौँ फ्रिक्वेन्सी भन्छौँ। अब यहाँनिर हेर्छौँ भनेदेखि जस्तै यो फ्यान छ भनेदेखि वान सेकेन्डमा यदि के छ भनेदेखि वानचोटि रिभल्भ गरेको छ रोटेट गरेको छ भने कम्प्लिट रोटेट भएको छ भनेदेखि फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ वान हुन्छ है। यदि वान सेकेन्डमा दुईचोटि रोटेट भयो भनेदेखि कम्प्लिट रोटेट भयो भनेदेखि फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ टू हुन्छ। त्यस्तै के छ भने वान सेकेन्डमा थ्रीचोटि रोटेट भयो भनेदेखि है फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ थ्री हुन्छ। भन्नुको मिनिङ के छ, वान सेकेन्डमा कतिचोटि रिभल्भ भएको छ रोटेट भएको छ है, त्यसैले हामी के भन्छौँ फ्रिक्वेन्सी भन्छौँ है। भन्नुको मिनिङ वान सेकेन्डमा कतिचोटि रोटेट, भन्नुको मिनिङ रिभोल्युसन इन वान सेकेन्ड, भन्नुको मिनिङ यसको जुन युनिट लेख्छौँ है फ्रिक्वेन्सीको जुन युनिट लेख्छौँ यहाँनिर त्यो के हुन्छ रिभोल्युसन पर सेकेन्ड है, के हुन्छ रिभोल्युसन पर सेकेन्ड। अरू यसैलाई सर्ट फर्ममा लेखेको हुन्छ आरपिएस लेखेको हुन्छ है। त्यसपछि अर्को पनि युनिट लेखिरहेको हुन्छ क्वेसनमा दिइरहेको हुन्छ, यहाँनिर मिनेटको फर्ममा कहिलेकाहीँ क्वेसन हुन्छ, भन्नुको मिनिङ के छ आरपिएफ
पनि के छ, युनिट छ कसको, फ्रिक्वेन्सीको। अब मिनटमा भए पनि यसलाई हामीले के को फर्ममा लानु पर्यो, सेकेन्डकै फर्ममा लानु पर्यो, आरपिएसकै फर्ममा लानु पर्यो है, रिभोल्युसन पर सेकेन्डकै फर्ममा लानु पर्यो। क्वेसनमा रिभोल्युसन पर मिनट गिभेन भए पनि के को फर्ममा लानु पर्यो, रिभोल्युसन पर सेकेन्डकै फर्ममा लानु पर्यो है, ठिक छ। त त्यो कुरा जानिराख्नु पर्यो, फ्रिक्वेन्सीको जुन युनिट हुन्छ त्यो रिभोल्युसन पर सेकेन्ड हुन्छ भन्ने कुरा है, ठिक छ, फ्रिक्वेन्सीको युनिट है, ठिक छ। अब यहाँनिर एङ्गलको कुरा, एङ्गलमा हामीलाई के थाहा छ भनेदेखि दुईवटा युनिट हुन्छ, एउटा हुन्छ डिग्री र अर्को हुन्छ रेडियन। हामीले यहाँनिर युज जुन गर्नेछौँ त्यो रेडियनको फर्ममा युज गर्नेछौँ है। त हामीलाई के थाहा छ भनेदेखि यदि के छ भनेदेखि 360 डिग्री रोटेट हुन्छ भनेदेखि रेडियनको फर्ममा लेख्छौँ भने 2π हुन्छ भनेको है। जस्तै 1 कम्प्लिट रोटेट गर्छौँ भनेदेखि कति एङ्गल बनाउँछ, 2π एङ्गल बनाउँछ है। 1 कम्प्लिट रोटेट गर्यो भने कति एङ्गल बनाउँछ, 2π। भन्नुको मिनिङ के छ भनेदेखि जब 1 रिभोल्युसन हुन्छ भने है, 1 रिभोल्युसन हुन्छ भनेदेखि एङ्गल कति बनाउँछ, एङ्गल कति बनाउँछ, 2π बनाउँछ है। त्यस्तै के छ भने 2 रिभोल्युसन भयो भने एङ्गल कति बनाउने हो, 2 × 2π बनाउने हो है। त्यस्तै के छ भने 3 रिभोल्युसन भयो भनेदेखि एङ्गल कति बनाउने हो, 3 × 2π बनाउने हो। भन्नुको मिनिङ के छ, यदि एन रिभोल्युसन छ भने एङ्गल कति बनाउने, n × 2π एङ्गल बनाउने है। बुझेको बुझेन, कति, n × 2π। भन्नुको मिनिङ जेनरली हामीले के को फर्ममा लेख्छौँ, θ = 2π n लेख्छौँ है। के लेख्छौँ, 2π n, यो हाम्रो फर्मुला भयो है। θ = के हुन्छ, 2π n हुन्छ। भन्नुको मिनिङ के छ भनेदेखि जस्तै 20 रिभोल्युसन भनेको छ भनेदेखि 20 × 2π गरिदिने, भन्नुको मिनिङ कति हुन्छ, 40π। जस्तै के छ भने 100 रिभोल्युसन भनेको छ भनेदेखि के लेख्छौ, 200π लेख्छौ है। 5 रिभोल्युसन भनेको छ भनेदेखि के लेख्छौ, 10π लेख्छौ। भन्नुको मिनिङ के छ भनेदेखि 2π ले हामीले मल्टिप्लाई गरिदिन्छौँ, केमा, कति रिभोल्युसन भएको छ, कति रोटेसन भएको छ भन्ने कुरामा है, ठिक छ। अब यहाँनिर एउटा क्वेसन छ, पहिला नै सोधिसकेका छ है। अब यहाँनिर हामी यसको बारेमा डिस्कस गरौँ, ठिक छ। त अ कम्प्युटर डिस्क ड्राइभ, भन्नुको मिनिङ यहाँनिर के छ, एउटा कम्प्युटर डिस्क ड्राइभ छ है, ठिक छ। र यहाँनिर हेर्छौँ भनेदेखि इज टर्न अन स्टार्टिङ फ्रम दि रेस्ट, यदि स्टार्टिङ फ्रम दि रेस्ट भनेको छ भने भेलोसिटी के हुन्छ, 0। तर यहाँनिर मोसन कस्तो छ, रोटेसनल मोसन छ। कुन मोसन छ, रोटेसनल मोसन छ है। त रोटेसनल मोसनमा के हुन्छ, एङ्गुलर भेलोसिटी हुन्छ, ठिक छ। रोटेसनल मोसनमा के हुन्छ, एङ्गुलर भेलोसिटी। त यदि रेस्टको कुरा गरेको छ भने ओमेगा नटको भ्यालु के भयो, 0 हो। स्टार्टिङमा भनेको छ है, स्टार्टिङ भन्नुको मिनिङ ओमेगा नटको इनिसियल भेलोसिटी के भयो, 0 भयो। इनिसियल एङ्गुलर भेलोसिटी के भयो, 0 है। र अर्को यहाँनिर के दिएको छ भने कन्स्ट्यान्ट एङ्गुलर एक्सलेसन, एङ्गुलर एक्सलेसन भन्नुको मिनिङ अल्फा, अल्फा के दिएको छ, कन्स्ट्यान्ट दिएको छ है, ठिक छ। अब यहाँनिर के सोधेको छ भने हाउ लङ डिड इट टेक टु मेक द फर्स्ट कम्प्लिट रोटेसन, भन्नुको मिनिङ के छ भनेदेखि 1 कम्प्लिट रोटेसन गर्नलाई कति टाइम लाग्छ भनेर सोधेको छ है। 1 कम्प्लिट अक्सिलेसन, भन्नुको मिनिङ यो डिस्क छ भनेदेखि 1 कम्प्लिट रोटेसन गर्नलाई टाइम कति लाग्छ, त्यसलाई हामी T1 भन्दै है, 1 कम्प्लिट रोटेसनको लागि, ठिक छ। त्यसपछि के छ भनेदेखि अर्कोमा पनि क्वेसन सोधेको छ, वाट इज इट्स एङ्गुलर एक्सलेसन, भन्नुको मिनिङ के छ, अल्फाको भ्यालु नि सोधेको छ है। कसको भ्यालु सोधेको छ, अल्फाको भ्यालु सोधेको छ। अब यहाँनिर कन्डिसन दिएको छ, गिभन द्याट द डिस्क टुक 0.75 सेकेन्ड फोर द ड्राइभ टु मेक इट्स कम्प्लिट रिभोल्युसन भनेको छ है। भन्नुको मिनिङ के छ, यहाँनिर यो डिस्क 1 कम्प्लिट रोटेसन गर्नलाई टाइम T1 लागेको छ, अर्कोचोटि रोटेट गर्नलाई के भएको छ, 1 कम्प्लिट रोटेसन भइसकेपछि है, भइसकेपछि नेक्स्ट कम्प्लिट रोटेसन हुनलाई कति टाइम लागेको छ, 0.75 सेकेन्ड लागेको छ है, 0.75 सेकेन्ड लागेको छ, ठिक छ। भन्नुको मिनिङ टोटल टाइम कति लाग्छ 2 कम्प्लिट रोटेसन गर्नलाई है,
टु कम्प्लिट रोटेसन भन्नुको मिनिङ वान भयो, त्यसपछि फेरि अर्को कम्प्लिट रोटेसन गर्नलाई टोटल टाइम कति लाग्छ त भन्नुको मिनिङ त्यसलाई हामी के भन्छौँ टी टू भन्छौँ। टी टूको भ्यालु कति हुन्छ, पहिला लाग्ने वान कम्प्लिट रोटेसनमा लाग्ने टाइम टी वान छ, त्यसपछि के छ प्लस 0.75 भयो भन्नुको मिनिङ अर्को कम्प्लिट रोटेसन गर्नलाई कति लाग्यो 0.75 भन्नुको मिनिङ स्टार्टिङबाट टोटल टाइम कति लाग्यो टु कम्प्लिट रोटेसन गर्नलाई कति लाग्यो टी वान प्लस 0.75 सेकेन्ड है। यति कुरा हाम्रो गिभेन छ, यो मात्रै हाम्रो गिभेन छ भने है ठिक छ। यहाँनिर के को कुरा गरेको छ, रिभोल्युसनको कुरा गरेको छ, के को कुरा गरेको छ रिभोल्युसनको कुरा गरेको छ, र अर्को के को कुरा छ यहाँनिर टाइमको कुरा गरेको छ। त जहाँनिर रिभोल्युसनको कुरा गर्छ के को कुरा गर्छ, जहाँनिर रिभोल्युसनको कुरा गर्छ त्यहाँनिर हामीले थिटा भएको फर्मुला युज गर्छौँ। त थिटा भएको यो पनि फर्मुला छ, यो पनि भन्नुको मिनिङ के छ भनेदेखि यहाँनिर कि त यो फर्मुला युज गर्छौँ कि त यो फर्मुला युज गर्छौँ, दुईटा मध्ये एउटा फर्मुला युज है। अब दुईटा मध्ये एउटा फर्मुला कुन युज गर्ने त यहाँनिर टाइमको कुरा पनि गरेको छ, के को कुरा टाइमको पनि कुरा गरेको छ भनेदेखि यो फर्मुला त युज गर्न मिलेन, किन टाइम दिएको छैन, टाइमवाला फर्मुला कुन छ यो छ। भन्नुको मिनिङ के छ, हामीले जुन फर्मुला युज गर्छौँ त्यो यो फर्मुला हामीले युज गर्नु पर्यो है, कुन फर्मुला हामीले युज गर्नु पर्यो यो फर्मुला हामीले युज गर्नु पर्यो ठिक छ। अब यहाँनिर यो फर्मुला युज गर्छौँ भनेदेखि अब यहाँनिर इन फर्स्ट कम्प्लिट रोटेसन है, इन अब यहाँनिर केस फर्स्टको लागि है, केस फर्स्टको लागि हेरौँ त इन फर्स्ट कम्प्लिट रोटेसन, इन फर्स्ट कम्प्लिट रोटेसन रोटेसनको लागि हेर्छौँ भनेदेखि अब थिटा इज इक्वल टु हाम्रो फर्मुला के छ, ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर, यहाँनिर हेर्न सकिहाल्छौँ है। अब यहाँनिर ओमेगा नटको भ्यालु 0 छ, यसको भ्यालु 0 छ भनेदेखि पुरैको भ्यालु कति हुन्छ 0 हुन्छ, भन्नुको मिनिङ के छ 0 प्लस 1/2 अनि त्यसपछि के छ अल्फा र यहाँनिर के लेख्छौ टी वान लेख्छौ ठिक छ। भन्नुको मिनिङ अब यो थिटा भन्नुको मिनिङ कति हुन्छ, थिटा वानको भ्यालु 1 कम्प्लिट रोटेसन हुन्छ भनेदेखि कति हुन्छ एङ्गल 2π हुन्छ, कति हुन्छ 2π हुन्छ है ठिक छ। अब यसैलाई हामीले लेख्छौँ भनेदेखि के भइहाल्यो 2π इक्वल टु 1/2 अल्फा टी वानको स्क्वायर, यसलाई हामी इक्वेसन 1 भन ठिक छ। अब इन टु कम्प्लिट रोटेसन, टु कम्प्लिट रोटेसनको लागि है, टु कम्प्लिट रोटेसनको लागि अब हेर्छौँ भनेदेखि के लेख्न सक्यो थिटा 2 इक्वल टु ओमेगा नट, सुरुबाटै हामीले यहाँनिर हेर्छ है 1/2 अल्फा टी स्क्वायर लेख्छौँ है, सेकेन्डको लागि हामी टी टू लेखिदिन्छौँ ठिक छ। अब स्टार्टिङबाटै हेर्छौँ भनेदेखि ओमेगा नटको भ्यालु त 0 छ, कति छ 0 त होल टर्म 0 भयो। अब यसको एङ्गल कति हुन्छ त, मैले के भनेको छु थिटा इक्वल टु 2π n, भन्नुको मिनिङ के छ एनको भ्यालु कति भयो 2 भयो, भन्नुको मिनिङ 2 कम्प्लिट रोटेसन गर्नु छ भने एङ्गल कति हुन्छ 4π हुन्छ, कति हुन्छ 4π है, कति हुन्छ 4π, यो 1/2 जस्ताको त्यस्तै अल्फा, अल्फा त कन्स्ट्यान्ट छ त्यही भएर 2 नलेखेको ठिक छ। अब टी टू भन्नुको मिनिङ के छ टी वान प्लस 0.75 है को स्क्वायर हुन्छ, यही हुन्छ नि त है ठिक छ। यसलाई हामीले के भनिदिन्छौँ इक्वेसन 2 भनिदिन्छौँ ठिक छ। अब यहाँनिर हामीले के गरौँ भनेपछि डिभाइडिङ इक्वेसन 2/1 गरौँ है, इक्वेसन 2/ के गरौँ 1 गरौँ ठिक छ। त इक्वेसन 2/इक्वेसन 1 गर्छौँ भनेदेखि के छ, इक्वेसन 2/इक्वेसन 1 गर्छौँ भनेदेखि के हुन्छ त यहाँनिर 4π इजकल टु के छ 4π इजकल टु 1/2 अल्फा टी वान प्लस 0.75 त्यसको स्क्वायर छ है, त्यसपछि अर्को छ इक्वेसन 1 छ त 2π 1/2 अल्फा अनि टी वानको स्क्वायर छ, दुइटैलाई हामीले डिभाइड गरिदिउँ
डिभाइड गर्छौ भनेदेखि यहाँनिर के पाउँछौ, यो टर्म क्यान्सल आउट हुन्छ, यहाँनिर कति हुन्छ, टु हुन्छ, ठिक छ। अब यहाँनिर हेरौँ त, यो टु इजकल टु, यो तल पनि स्क्वायरको फर्ममा छ, माथि पनि स्क्वायरको फर्ममा छ भने यस्तो लेखिदिए स्क्वायरको फर्म है, टी वान प्लस 0.75 यहाँनिर टी वान, ठिक छ। अब यो स्क्वायर हटाउँछु भनेदेखि यो साइडमा के आउने हो, रुट आउने हो, त के लेख्ने हो, रुट टु है, के लेख्ने हो, रुट टू। रुट टू इज इक्वल टू के हुन्छ यहाँनिर, वान प्लस 0.75 बाई टी वान लेख्ने हो, ठिक छ। स्क्वायर त हट्यो नि त है। अब यसैले हामीले लेख्छौँ भनेदेखि यसको जुन भ्यालु हुन्छ त्यो कति हुन्छ, 1.41 माइनस यो यतापट्टि गर्दै वान 0.75 बाई टी वान है। अब त्यसपछि टी वानको भ्यालु चाहियो भनेदेखि हामी के गर्छौँ, 0.75 डिभाइड बाई 0.41 हुन्छ। यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि जुन एन्सर पाउँछौँ त्यो 1.81 सेकेन्ड हुन्छ है। यहाँनिर पोइन्ट पछि हल्का भ्यालुमा चेन्जेस आउन सक्छ क्यालकुलेटरले गर्दा है, ठिक छ। अब त्यसपछि यहाँनिर एउटा के सोधेको छ, टी वान सोधेको छ, ठिक छ, र अर्को के सोधेको छ, अल्फा सोधेको छ है। त अब हामीले के गरौँ, फ्रम इक्वेसन इक्वेसन वान हेर्छौँ भनेदेखि के छ, टु पाई इजकल टु 1/2 अल्फा टी वानको स्क्वायर छ, ठिक छ। यहाँनिर हामीले अल्फाको भ्यालु फाइन्ड आउट गर्न खोज्यौँ है, ठिक छ। अब यहाँनिर यो टु पाई एज इट इज 1/2, ठिक छ, अल्फाको भ्यालु फाइन्ड आउट नै गर्नु छ। र यहाँनिर टी वानको जुन भ्यालु छ त्यो कति छ, 1.81 त्यसको स्क्वायर गर्दै, ठिक छ। अब यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि है, यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि जुन अल्फाको भ्यालु हुन्छ त्यो कति हुन्छ भनेदेखि 3.83 है, र युनिट के हुन्छ भने रेडियन पर सेकेन्डको स्क्वायर हुन्छ, ठिक छ। युनिट के हुन्छ, रेडियन पर सेकेन्डको स्क्वायर हुन्छ, ठिक छ। त्यही हाम्रो रिक्वायर्ड एन्सर भयो है। अब यहाँनिर नेक्स्ट क्वेसन हेरौँ, एन इलेक्ट्रिक फ्यान इज टर्न अफ भनेको छ। जस्तै फ्यान के छ भनेदेखि सुरुमा रोटेट भइरहेछ, जब स्विच थिच्छौ फ्यान के हुन्छ, अफ हुन्छ है। के हुन्छ, एन इलेक्ट्रिक फ्यान इज टर्न अफ भनेको छ। अफ गर्छौ भनेदेखि एङ्गुलर भेलोसिटी भन्नुको मिनिङ के हुन्छ, स्पिड के हुन्छ, उठ्छ है। सुरुमा फ्यान के भइरहेको छ भनेदेखि रोटेट भइरहेछ, चलिरहेछ है। जब हामीले स्विच अफ गर्छौँ भनेदेखि के हुन्छ, स्पिड घट्छ, र फाइनली के हुन्छ, फ्यान रुक्छ भनेको है। भन्नुको मिनिङ, यदि कुनै बेला रुक्यो भनेदेखि त्यति बेलाको भेलोसिटी के हुन्छ, जिरो हुन्छ भने है, ठिक छ। कति हुन्छ, जिरो हुन्छ है। अब यहाँनिर हेरौँ, एन इलेक्ट्रिक फ्यान इज टर्न अफ एन्ड इट्स एङ्गुलर भेलोसिटी डिक्रिजेस युनिफर्मली फ्रम 500 रेभोल्युसन पर मिनट भनेको छ। त भन्नुको मिनिङ, सुरुमा जुन फ्यान चलिरहेछ त्यति बेलाको स्पिड कति दिएको छ, त्यति बेलाको हाम्रो जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीको भ्यालु कति दिएको छ, त्यसलाई हामीले के गरिदियौँ, एफ नट लेखिदिउँ है। फ्रिक्वेन्सीले हामी के लेखिदिउँ, एफ नट लेखिदिउँ, इनिसियल फ्रिक्वेन्सी, किन, रेभोल्युसन पर मिनट भन्नुको मिनिङ के को युनिट हो, फ्रिक्वेन्सीको युनिट है, ठिक छ। त यहाँनिर अब हामी के गर्छौँ, 500 रेभोल्युसन पर मिनट, के हो, 500 रिभोल्युसन पर मिनट है। यसलाई हामीले चेन्ज गर्नु पर्यो, कति हुन्छ, 500 रिभोल्युसन, र 1 मिनटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड हुन्छ। 1 मिनटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड हुन्छ है। त यो के भयो, 25/3 भयो। कति भयो, एफ नटको भ्यालु कति भयो, 25/3 भयो है। कहाँ लेख्दै, यहाँ 25/3 के भयो, रिभोल्युसन पर सेकेन्ड भयो है। 25/3 के भयो, रिभोल्युसन पर सेकेन्ड भयो है। अब त्यसपछि के भएको छ भनेदेखि, घटेर जब स्विच हामीले अफ गर्छौँ त घटेर कतिमा गएको छ, घटेर कतिमा गएको छ, यप, यपको भ्यालु कति भयो, 200 रिभोल्युसन पर मिनट भयो है। 200 रिभोल्युसन पर मिनट भयो, ठिक छ, घटेर। र टाइम कति लागेको छ, टाइम कति लागेको छ, 4 सेकेन्ड। भन्नुको मिनिङ के छ, आफ्टर 4 सेकेन्डमा के झरेर भएको छ,
200 रिभोल्युसन मात्रै 1 मिनेटमा भएको छ है ठीक छ अब यसैलाई हामीले चेन्ज गर्छौँ भनेदेखि है 200 जस्ताको त्यस्तै रिभोल्युसन र 1 मिनेटमा के हुन्छ 60 सेकेन्ड हुन्छ कति हुन्छ 60 सेकेन्ड हुन्छ भन्नुको मिनिङ यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि कति भ्यालु दिन्छ 10 रिभोल्युसन 10/3 रिभोल्युसन पर सेकेन्ड हुन्छ 10/3 के हुन्छ रिभोल्युसन पर सेकेन्ड हुन्छ है ठिक छ त यो भन्नुको मिनिङ के छ भनेदेखि इनिसियली भयो सुरुमा रोटेट हुँदाखेरि 1 मिनटमा के छ भनेदेखि 500 रिभोल्युसन भएको छ भने आफ्टर 4 सेकेन्ड पछि के भएको छ भनेदेखि 1 मिनटमा 200 रिभोल्युसनमा झरेको छ है ठिक छ हार्टको भ्यालु कति दिएको छ 25/3 दिएको छ है रिभोल्युसन पर सेकेन्ड दिएको छ भने अब यसबाट हामीले के गर्न सक्छौँ ओमेगा नटको भ्यालु निकाल्न सक्छौँ जहाँनिर फ्रिक्वेन्सी दिएको छ त्यहाँनिर 2πf युज गरिहाल्नु पर्यो है जहाँनिर फ्रिक्वेन्सी दिएको छ त्यहाँनिर 2πf युज गरिहाल्नु पर्यो अब यहाँनिर नट छ भनेदेखि यहाँ पनि नट लेखिहालौँ है अब यसैलाई हामीले सल्भ गर्छौँ भनेदेखि 2π × 95/3 कति भयो 3 भयो भनेको है ठिक छ अब यसैलाई हामीले सल्भ गर्छौँ भनेदेखि के भयो 50π/3 भयो युनिट के हुन्छ रेडियन पर सेकेन्ड युनिट के हुन्छ रेडियन पर सेकेन्ड हुन्छ है ठिक छ त्यस्तै हामीलाई एफको भ्यालु कति छ 10/3 रिभोल्युसन पर सेकेन्ड छ अब यहाँबाट ओमेगा निकाल्न सक्छौँ 2πf गर्न सक्छौँ 2π एज इट इज एफको भ्यालु कति छ 10/3 छ भन्नुको मिनिङ कति हुन्छ 20π/3 हुन्छ रेडियन पर सेकेन्डको फर्म है भन्नुको मिनिङ ओमेगा नट पनि दिएको छ ओमेगा पनि दिएको छ टी पनि दिएको छ अब यहाँनिर हेर्छौँ भनेदेखि ओमेगा ओमेगा नट र टीवाला इक्वेसन त यो छ त यहाँबाट हामीले के को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ अल्फाको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ है के को भ्यालु फाइन्ड आउट गर्न सकिन्छ अल्फाको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ है ठिक छ त यहाँनिर के लेख्न सक्छौँ वी नो ठिक छ फर्मुला युज गरिदिउँ ओमेगा नट प्लस अल्फा टी है ओमेगाको भ्यालु कति छ 20π/3 छ ओमेगा नटको भ्यालु कति छ 50π/3 छ त्यसपछि के छ भनेदेखि अल्फाको भ्यालु सोधेकै छ र यहाँनिर के छ टाइम कति दिएको छ 4 दिएको छ है ठिक छ अब यसलाई हामीले सल्भ गर्छौँ भनेदेखि कति हुन्छ −30π/3 हुन्छ −35π कति हुन्छ 3 हुन्छ = 4α हुन्छ कति हुन्छ 4α है ठिक छ अब त्यसपछि यहाँनिर अल्फाको भ्यालु निकाल्नु छ भनेदेखि यो कति भयो काट्दियो 10 भयो है कति भयो 10 ठिक छ अब यहाँनिर सल्भ गर्छ भने अल्फाको भ्यालु कति भयो −2.5π यति भयो है यो कुरा हामीले याद राखौँ अहिलेलाई यो कुरा याद राखौँ यसैलाई यदि हामीले सल्भ गर्छ भने जुन भ्यालु दिन्छ त्यो 7.85 रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ यति हुन्छ है ठिक छ कति हुन्छ अल्फा = −7.85 रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ ठिक छ उसको भ्यालु अल्फाको भ्यालु तर हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर यो कुरा याद राख्ने अल्फाको भ्यालु हामी यो युज गर्छौँ −2.5π भनेर युज गर्छौँ है ठिक छ यहाँनिर फेरि के सोधेको छ भनेदेखि नम्बर अफ रिभोल्युसन मेड बाई द मोटर इन द 4 सेकेन्ड इन्टरभल 4 सेकेन्डको इन्टरभलमा भन्नुको मिनिङ के छ भनेदेखि सुरुमा 500 रिभोल्युसन पर मिनट छ त्यसपछि 4 सेकेन्डको इन्टरभलमा कतिमा झरेको छ 200 रिभोल्युसन पर सेकेन्डमा झरेको छ भनेदेखि यो जुन 4 सेकेन्डको इन्टरभलमा टोटल कतिचोटि रोटेट भइसक्यो त फ्यान बुझेको हुँदैन कति रिभोल्युसन कम्प्लिट भयो त है त्यो कुरा यहाँनिर सोधेको छ ठिक छ त यहाँनिरको जुन भ्यालु छ हाम्रो त्यो ओमेगा नटको भ्यालु कति दिएको कति हामीले फाइन्ड आउट गर्यो 50π/3 फाइन्ड आउट गर्यो के को फर्ममा रेडियन पर सेकेन्ड है र यहाँनिर ओमेगाको भ्यालु कति फाइन्ड आउट गरेको थियो
20 पाई बाई 3 रेडियन पर सेकेंड को फर्म है ठीक छ र टाइम कति दिएको छ यहाँनिर 4 सेकेंड को इंटरवल अब यहाँनिर हामीलाई के सोधेको छ एन को भ्यालु सोधेको छ है द नम्बर अफ अ रिभोल्युसन सोधे भनेदेखि कि त फर्मुला यो युज गर्छौ कि त फर्मुला हामीले यो युज गर्छौ तर के छ भनेदेखि टाइम को कुरा गरेको छ के को कुरा गरेको छ टाइम को कुरा गरेको छ भन्नुको मिनिङ एउटै अप्सन यो भयो यो चाहिँ भयो है र अर्को कुरा पनि हामीलाई के थाहा छ भने थीटा इज इक्वल टु 2 पाई एन हुन्छ त त्यही भएर हामीले फर्मुला कुन युज गर्छौ यो फर्मुला युज गर्छौ किन थीटा र केको फर्ममा टाइम को फर्ममा हामीले इक्वेसन चाहिएको छ त त्यो भन्नुको मिनिङ यही छ भने है अब हामीले त्यही फर्मुला युज गरौँ ठिक छ यहाँनिर फर्मुला छ अब यहाँनिर के छ थीटा इज इक्वल टु ओमेगा नट टी प्लस 1/2 अल्फा टी एस ठिक छ अब थीटा को भ्यालु हामीले कति लेख्न सक्छौ 2 पाई एन लेख्न सक्छौ है ओमेगा नट को भ्यालु कति छ 50 पाई बाई 3 है टाइम भन्नुको मिनिङ कति छ 4 छ ठिक छ 1/2 अब यहाँनिर कति भ्यालु छ अल्फा को भ्यालु हामीलाई थाहा छ मैले मोट गर्न भनेको थिएँ कति छ -2.5 पाई छ है अब यसको भ्यालु कति छ 7.85 छ माइनसको फर्ममा है र टाइम भन्नुको मिनिङ कति गिभेन छ 4 गिभेन छ त्यसको स्क्वायर लेख्छ ठिक छ अब यही भन्नुको मिनिङ 2 पाई एन इज इक्वल टु सल्भ गर्छु भनेदेखि कति हुन्छ 200 पाई बाई 3 छ है ठिक छ र यहाँनिर कति हुन्छ 8 × 2.5 भन्नुको मिनिङ -20 पाई हुन्छ यसलाई हामीले सल्भ गर्छौँ है ठिक छ 2 पाई एन इज इक्वल टु अब कति हुन्छ 140 पाई बाई 3 ठिक छ यो पाईले यो पाई क्यान्सल गरौँ 2 ले यसलाई क्यान्सल गर्छ भनेदेखि कति हुन्छ 70 अब यसलाई हामीले सल्भ गर्छौँ भनेदेखि एनको भ्यालु जुन हुन्छ त्यो कति हुन्छ 23.33 हुन्छ है 23.33 के भयो रिभोल्युसन्स भयो है के भयो रिभोल्युसन्स ठिक छ यति रोटेसन भयो 4 सेकेन्डको इन्टरभल ठिक छ फेरि यहाँनिर के सोधेको छ अर्को क्वेसन हेरौँ हाउ मेनी मोर सेकेन्ड भनेको छ है अझै कति टाइम लाग्छ भनेर भनेको छ फोर द फ्यान टु कम टु रेस्ट भन्नुको मिनिङ के छ यहाँनिरको स्पिड त हामीलाई थाहा छ कति छ 20 पाई बाई 3 छ रेडियन पर सेकेन्ड छ है अझै कति टाइम लाग्छ भनेर सोधेको छ अझै कति टाइम लाग्छ फ्यान कम टु रेस्टमा आउनलाई है रेस्टमा आउनलाई अझै कति टाइम लाग्छ त यहाँको टाइम त हामीलाई थाहा छ टी इज इक्वल टु 4 सेकेन्ड छ भनेको यो त हामीलाई थाहा छ त किन फाइन्ड आउट गर्नु पर्यो यहाँबाट अझै कति टाइम लाग्छ भनेर सोधेको छ भन्नुको मिनिङ त्यसलाई मैले डिनोट गरेँ टी ड्यासले है ठिक छ अब यहाँको भेलोसिटी हामीलाई थाहा छ कति छ 20 पाई बाई 3 छ यहाँको भेलोसिटी हामीलाई थाहा छ 50 पाई बाई 3 छ भन्ने कुरा ठिक छ त्यही थियो नि त हामीले फाइन्ड आउट गरेको ठिक छ अब यहाँको भेलोसिटी यदि रेस्टमा छ भनेदेखि भेलोसिटी कति हुन्छ 0 हुन्छ भेलोसिटी के हुन्छ 0 हुन्छ अब यसलाई हामीले इनिसियल भनिदियौँ यसलाई हामी फाइनल भनिदियौँ सुरुको लागि इनिसियल लास्टको लागि फाइनल है ठिक छ अब यहाँनिर ड्यासको फर्ममा लेखेको छु भने यहाँ पनि ड्यास लेख्छु यहाँ पनि ड्यास लेख्छु अब यहाँनिर टर्म के छ ओमेगा ओमेगा नट ओमेगा ओमेगा नट र टी छ अब यसको जुन रिलेसन छ त्यो रिलेसन त थाहा छ होला तिमीहरूलाई है यहाँनिर हेर्न सकिहाल्छौ ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी है त यहाँनिर के लेखौँ वी नो ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी तर सबलाई हामीले ड्यासको फर्ममा लेखौँ है अल्फा के गिभेन छ कन्स्ट्यान्ट भनेर गिभेन छ है ठिक छ क्वेसनमै गिभेन छ अब यहाँनिर के छ भनेदेखि यो ओमेगा भन्नुको मिनिङ छैन 0 छ ओमेगा नट भन्नुको मिनिङ कति छ 20 पाई बाई 3 छ यहाँनिर अल्फाको भ्यालु हामी कति युज गरेका थियो 2.5 पाई है ठिक छ र यो टी ड्यास भयो ठिक छ नि होइन
अब त्यसपछि के छ भनेदेखि यसैलाई लेख्छौ भने माइनस ट्वेन्टी पाई बाई थ्री इजकल टु माइनस टू पोइन्ट फाइभ पाई अनि टी ड्यास। यसले यसलाई हामीले काट्छौँ भनेदेखि कति हुन्छ एट हुन्छ। अब टी ड्यास इजकल टु कति भयो टू पोइन्ट सिक्स सेभेन सेकेन्ड। भन्नुको मिनिङ एक्स्ट्रा टाइम है एडिसनल टाइम जुन लागेको छ है त्यो कति छ भने टू पोइन्ट सिक्स सेभेन टु कम टु रेस्ट रेस्टमा आउन है कतिबाट टू हन्ड्रेड रिभोल्युसन पर मिनटबाट रेस्टमा आउनलाई अझै टू पोइन्ट सिक्स सेभेन सेकेन्ड लाग्छ भने है ठिक छ। र यहाँनिर नेक्स्ट हेरौँ द स्पिड अफ अ मोटर इन्जिन डिक्रिजेस फ्रम 900 रिभोल्युसन पर मिनट टु 600 रिभोल्युसन पर मिनट इन 10 सेकेन्ड भनेको छ। भन्नुको मिनिङ एउटा इलेक्ट्रिक मोटर छ है जसको सुरुको जुन फ्रिक्वेन्सी छ यो के गिभेन छ फ्रिक्वेन्सी है त सुरुको जुन फ्रिक्वेन्सी छ त्यसलाई हामी के भनौँ एफ नट त्यसको भ्यालु कति छ 900 रिभोल्युसन पर मिनट छ है के छ 900 रिभोल्युसन पर मिनट छ। यसैले हामीले चेन्ज गर्दै हालौँ 900 रिभोल्युसन र मिनटलाई हामी के को फर्ममा लग्छौँ सेकेन्डको फर्ममा लग्छौँ के को फर्ममा सेकेन्डको फर्ममा लग्छौँ है त कति हुन्छ 15 हुन्छ। भन्नुको मिनिङ के छ एफ नटको भ्यालु कति छ 15 रिभोल्युसन पर सेकेन्ड ठिक छ। अब यहाँनिर के भएको छ भने झरेर कतिमा गएको छ 600 रिभोल्युसन पर सेकेन्ड यसलाई एफले डिनोट गरिदिउँ कति छ 600 रिभोल्युसन पर मिनट छ कतिमा झरेर गएको छ 600 रिभोल्युसन पर मिनटमा झरेर गएको छ है त यहाँनिर 600 रिभोल्युसन वान मिनटमा के हुन्छ 60 सेकेन्ड हुन्छ। त भन्नुको मिनि यसको भ्यालु कति दिन्छ त एफ इजकल टु 10 रिभोल्युसन पर सेकेन्ड दिन्छ है कति दिन्छ 10 रिभोल्युसन पर सेकेन्ड दिन्छ। अब जहाँनिर फ्रिक्वेन्सी छ त्यहाँनिर हामी के फाइन्ड आउट गर्छौँ ओमेगा फाइन्ड आउट गर्छौँ र क्वेसनमा के सोधेको छ अल्फाको भ्यालु फाइन्ड आउट गर्ने अघि जस्तै के को भ्यालु अल्फा एङ्गुलर एक्सलेसनको भ्यालु फाइन्ड आउट गर्नु भनेको छ र अर्को त्यही नम्बर अफ रिभोल्युसन फाइन्ड आउट गर्न भनेको छ ड्युरिङ दिस इन्टरभल। ड्युरिङ दिस इन्टरभल भन्नुको मिनिङ के छ इन 10 इन के भनेको छ 10 सेकेन्ड भनेको छ है के भनेको छ यहाँनिर इन 10 सेकेन्ड भनेको छ 10 सेकेन्डको इन्टरभलमा है नम्बर अफ रिभोल्युसन कति हुन्छ कतिचोटि कम्प्लिट रोटेट गरिसकेको छ कतिचोटि रोटेट गरिसकेको छ है ठिक छ। यहाँनिर के छ एउटा इलेक्ट्रिक मोटर छ त यहाँनिर के छ भनेदेखि सुरुमा के छ भनेदेखि 900 रिभोल्युसन पर मिनट छ है के छ 900 रिभोल्युसन पर मिनट छ। त्यसपछि के भएको छ भनेदेखि त्यही जब हामीले स्विच अफ गर्छौँ भनेदेखि रिभोल्युसन के हुन्छ घटेर जान्छ है रिभोल्युसन के हुन्छ घटेर जान्छ त त्यो रिभोल्युसन के भएको छ घटेर 10 सेकेन्ड पछि कति रिभोल्युसन भएको छ वान मिनटमा 600 रिभोल्युसन भएको छ है कति भएको छ 600 रिभोल्युसन भएको छ। भन्नुको मिनिङ के छ यहाँनिर जुन क्वेसन सोधेको छ एउटा अल्फाको भ्यालु सोधेको छ र अर्को कुरा के छ भनेदेखि जब हामीले अफ गर्यो त्यो 10 सेकेन्डको इन्टरभलमा टोटल कति रिभोल्युसन भइसकेको छ भनेर क्वेसनले सोधेको छ है ठिक छ। अब यहाँनिर ओमेगा नट पहिला फाइन्ड आउट गरिहालौँ है ओमेगा नट निकाल्छ भनेदेखि टु पाई के हुन्छ एफ नट टु पाई इन्टु 15 भन्नुको मिनिङ के भयो 30 पाई भयो है युनिट के हुन्छ रेडियन पर सेकेन्ड। त्यसपछि हामीले के फाइन्ड आउट गर्छौँ ओमेगा फाइन्ड आउट गर्छौँ ओमेगा भन्नुको मिनिङ टु पाई एफ टु पाई एफको भ्यालु कति छ 10 छ भन्नुको मिनिङ के भयो 20 रेडियन पर सेकेन्ड र टाइम जुन गिभेन छ टी इजकल टु कति दिएको छ 10 सेकेन्ड दिएको छ। भन्नुको मिनिङ ओमेगा नट ओमेगा र टी गिभेन छ भनेदेखि कुन फर्मुला युज गर्न सकिन्छ अल्फा फाइन्ड आउट गर्न यो फर्मुला हामीले युज गर्न सक्छौँ है हामीलाई ओमेगा नटको जुन भ्यालु छ त्यो कति छ 30 पाई छ है रेडियन पर सेकेन्ड ओमेगाको भ्यालु कति छ 20
पाई रेडियन पर सेकेंड र त्यसपछि टाइम जुन गिवेन छ त्यो कति छ 10 सेकेन्ड छ है टाइम कति गिवेन छ 10 सेकेन्ड छ भने अब यो फर्मुला हामीले युज गरौँ ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी ओमेगाको भ्यालु छ 20 पाई ओमेगा नटको 30 पाई प्लस अल्फाको जुन भ्यालु छ त्यो हामीले फाइन्ड आउट गर्नु छ टाइम कति छ 10 छ कति हुन्छ माइनस 10 पाई इजकल टु 10 अल्फा अर अल्फा इजकल टु माइनस 5 रेडियन पर सेकेन्ड स्क्वायर यति हुन्छ है अर यसैले हामी के लेख्न सक्छौँ अल्फा इजकल टु माइनस 3.14 रेडियन पर सेकेन्ड स्क्वायर यति हुन्छ है ठिक छ कसको भ्यालु अल्फाको भ्यालु यति हुन्छ अर्को क्वेसन के भनेको छ भने नम्बर अफ रिभोल्युसन पनि भनेको छ है भन्नुको मिनिङ 10 सेकेन्डको इन्टरभलमा कतिचोटि रोटेट भएको छ भनेर सोधेको छ ठिक छ त भन्नुको मिनिङ योभन्दा अगाडिको क्वेसनमा पनि हामीले नम्बर अफ रिभोल्युसनको कुरा गरिसकेका छौँ त कुन फर्मुला युज गर्नु पर्यो यो फर्मुला युज गर्नु पर्यो है ठिक छ त यहाँनिर के छ भनेदेखि थिटा इजकल टु ओमेगा नट टी प्लस 1/2 अल्फा टीको स्क्वायर ठिक छ अब यहाँनिर थिटाको ठाउँमा के लेख्ने हो 2 पाई एन ओमेगा नटको ठाउँमा कति छ भ्यालु 30 पाई है टीको ठाउँमा कति लेख्ने हो 10 प्लस 1/2 अल्फा भन्नुको मिनिङ माइनस पाई छ टी भन्नुको मिनिङ 10 स्क्वायर छ ठिक छ यही छ नि त है अब यहाँनिर सल्भ गरौँ यो कति हुन्छ 2 पाई यन जस्ताको त्यस्तै यो कति भयो 300 पाई माइनस यसलाई हामीले सल्भ गर्छौँ भनेदेखि कति हुन्छ 50 पाई भयो है 2 पाई एन इजकल टु कति हुन्छ 250 पाई हुन्छ भन्नुको मिनिङ एन इजकल टु कति हुन्छ 125 रिभोल्युसन हुन्छ भने कति हुन्छ 125 रिभोल्युसन्स हुन्छ ठिक छ कतिमा 10 सेकेन्डको जुन इन्टरभल छ त्यसमा चाहिँ 125 रिभोल्युसन हुन्छ भने है ठिक छ अर्कोमा के भनेको छ भने हाउ मेनी एडिसनल सेकेन्ड्स आर रिक्वायर्ड फर द मोटर टु कम टु रेस्ट भनेको छ त यहाँ त हामीलाई थाहा छ यहाँदेखि यहाँसम्म 10 सेकेन्ड लागेको छ भन्नुको मिनिङ के छ 900 रिभोल्युसनबाट 600 रिभोल्युसनमा जानलाई कति टाइम लागेको छ 10 सेकेन्ड लागेको छ भन्नुको मिनिङ 600बाट 0 जानलाई रेस्टमा जानलाई अझै कति टाइम लाग्छ भनेर सोधेको छ है भन्नुको मिनिङ यहाँनिर ओमेगाको भ्यालु जुन हामीले निकालेका छौँ त्यो ओमेगाको भ्यालु कति छ त यहाँनिर ओमेगाको जुन भ्यालु निकालेका छौँ त्यो कति छ 20 पाई छ कति छ 20 पाई रेडियन पर सेकेन्ड छ यहाँनिरको कसको लागि 600 रिभोल्युसन पर मिनटको लागि कसको लागि 600 रिभोल्युसन पर मिनटको लागि हेर्छौँ भने अब रेस्ट भनेको छ त रेस्ट भन्नुको मिनिङ के हुन्छ ओमेगाको भ्यालु 0 हुन्छ एक्ज्याक्ट कस्तो छ इलेक्ट्रिक फ्यान जस्तै क्वेसन छ है अब यसलाई हामीले इनिसियललाई ओमेगा भन्दियो फाइनललाई इनिसियललाई ओमेगा नट भन्दियो फाइनललाई ओमेगा भन्यो है र अब यहाँनिर ड्यासको फर्ममा लेखिदिउँ ठिक छ के को फर्ममा ड्यासको फर्ममा लेखिदिउँ ठिक छ अब यहाँनिर फाइन्ड आउट गरौँ त के छ भनेदेखि ओमेगा इजकल टु ओमेगा नट प्लस अल्फा टी अब यहाँनिर ड्यासको फर्ममा लेखिदिउँ ठिक छ अल्फा त के भनेको छ कन्स्ट्यान्ट रेट भनेको छ है अब यहाँनिर के छ भनेदेखि रेस्ट भनेको छ त यो 0 भयो फाइनल भेलोसिटी है त्यसपछि ओमेगा नटको भ्यालु कति छ 20 पाई छ ठिक छ अल्फाको भ्यालु के छ माइनस पाई छ टी ड्यास भयो भन्नुको मिनिङ के छ टी ड्यासको जुन भ्यालु हुन्छ त्यो कति हुन्छ 20 सेकेन्ड अझै कति टाइम लाग्छ फ्यान रेस्टमा आउनलाई अझै फ्यान कति फ्यानलाई रेस्टमा आउनलाई अझै कति टाइम लाग्छ 20 सेकेन्ड लाग्छ कहाँबाट 600 रिभोल्युसन पर मिनटबाट 0 रिभोल्युसन पर मिनटमा आउनलाई रेस्टमा आउनलाई अझै एक्स्ट्रा टाइम जुन लाग्छ 20 सेकेन्ड लाग्छ भनेको एक्स्ट्रा टाइम मात्रै सोधेको छ है टोटल टाइम भनेर सोधेको छैन है एक्स्ट्रा टाइम कति लाग्छ 20
सेकेन्ड लाग्छ भने है ठिक छ। ल यो क्वेसन हेरौँ है, यहाँनिर के भनेको छ भनेदेखि अ व्हील स्टार्ट फ्रम रेस्ट भनेको छ। रेस्ट भन्नुको मिनिङ के छ भनेदेखि ओमेगा नटको भ्यालु के हुनु हो, जिरो हुनु हो। ओमेगा नटको भ्यालु के हुनु हो, जिरो हुनु है। र यहाँनिर विथ कन्स्ट्यान्ट एङ्गुलर एक्सिलरेसन भनेको छ, अल्फाको भ्यालु के लेख्छ, कन्स्ट्यान्ट लेख्छ है। अल्फाको भ्यालु के छ, कन्स्ट्यान्ट छ भनेको है। त्यसपछि फेरि यहाँनिर के भनेको छ भनेदेखि एट रिभोल्युसन पर सेकेन्ड भनेको छ, एट रिभोल्युसन पर सेकेन्ड भनेको छ भने कसको भ्यालु छ, यहाँनिर फ्रिक्वेन्सीको भ्यालु दिएको छ, कति, एट रिभोल्युसन पर सेकेन्ड दिएको छ। जहाँनिर फ्रिक्वेन्सी हुन्छ त्यहाँनिर हामीले के फाइन्ड आउट गर्छौँ, ओमेगा फाइन्ड आउट गर्छौँ है। त ओमेगा इज इक्वल टु के हुन्छ, टु पाई एफ हुन्छ, टु पाई आई एफको भ्यालु कति छ, एट छ। भन्नुको मिनिङ के छ, सिक्सटिन पाई, सिक्सटिन पाई है, के हुन्छ युनिट, रेडियन पर सेकेन्ड हुन्छ। र अर्को कुरा के छ भनेदेखि इन फाइभ सेकेन्ड भनेको छ, टी भन्नुको मिनिङ कति छ, फाइभ सेकेन्ड भनेको छ है। भन्नुको मिनिङ के छ, वान सेकेन्डमा एट रिभोल्युसन छ भने है, वान सेकेन्डमा कति रोटेसन गर्छ, एट रोटेसन गर्छ भने है, ठिक छ नि होइन। अब यहाँनिर के सोधेको छ भनेदेखि एङ्गुलर एक्सलेसनको भ्यालु सोधेको छ, कसको भ्यालु, अल्फाको भ्यालु क्वेसन नम्बर वानमा सोधेको छ। र नेक्स्टमा के भनेको छ भनेदेखि थिटाको भ्यालु सोधेको छ है, कतिमा थिटाको भ्यालु सोधेको छ, एट द इन्ड अफ थ्री सेकेन्ड है, स्टार्टिङदेखि थ्री सेकेन्डको इन्टरभलमा होइन, एङ्गल कति बनाउँछ भनेर सोधेको छ, एङ्गल कति बनाउँछ भनेर सोधेको छ है, एट द इन्ड अफ थ्री सेकेन्ड है, थ्री सेकेन्डमा पुग्दा एङ्गल कति हुन्छ भनेर सोधेको छ, ठिक छ। अब ओमेगा नट छ, ओमेगा छ र टी छ भने अल्फाको भ्यालु त निकाल्न सकिहाल्छौ। यहाँनिर हेरौँ, ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी है। यो ओमेगा नटको भ्यालु कति छ, जिरो छ। ओमेगाको भ्यालु कति छ, सिक्सटिन पाई छ। अल्फाको भ्यालु सोधेकै छ, टाइम कति दिएको छ, फाइभ दिएको छ। भन्नुको मिनिङ अल्फा इज इक्वल टु कति हुन्छ त, यसलाई यदि हामीले सल्भ गर्छौँ भने 10.05 दिन्छ भ्यालु है, रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ, ठिक छ। अब त्यसपछि के सोधेको छ, थिटा सोधेको छ, एट द इन्ड अफ थ्री सेकेन्ड भन्नुको मिनिङ टाइम छ, थिटा सोधेको छ भने यही फर्मुला युज गर्न सक्यो है। त्यसपछि अगेन अर टु नम्बरको लागि, यहाँनिर टु नम्बरको लागि हेरौँ, थिटा इज इक्वल टु, थिटा इज इक्वल टु ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर है। यो भ्यालु जिरो हुन्छ, किन, ओमेगा नटको भ्यालु जिरो छ, ठिक छ। यहाँनिर 1/2 अल्फाको भ्यालु कति छ, 10.05 छ, ठिक छ। र टी भन्नुको मिनिङ कति छ त, टीको जुन भ्यालु छ त्यो कति गिभेन छ, टीको जुन भ्यालु गिभेन छ त्यो एट द इन्ड अफ थ्री भनेको छ है, एट द इन्ड अफ कति भनेको छ, थ्री भनेको छ। यसलाई हामीले सल्भ गर्छौँ भनेदेखि के हुन्छ भनेदेखि 45.24 है, कति हुन्छ, थिटाको युनिट के हुन्छ, रेडियन हुन्छ, थिटाको युनिट के हुन्छ, रेडियन है, थिटाको युनिट के हुन्छ, रेडियन हुन्छ। बिफोर वाचिङ एजुकेटर नेपाल, प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब, धन्यवाद।